दुई हजार एक साल असोजमा तनहुको रिस्ति बाहुन पोखरामा जन्मिनुभएका रामचन्द्र पौडेल मुलुकको तेस्रो राष्ट्रपति बन्नुभएको छ एमाले उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष नेमाङलाई पराजित गर्दै पौडेल मुलुकको सर्वोच्च पदमा पुग्नु भएको हो राजनीतिमा सादगी नेताका रूपमा परिचित पौडेल आठ दशकमा पार्टी र सरकारको कार प्रमुख कार्यकारी बन्न सक्नु भएन यद्यपि पार्टी कार्यकारी बन्न रोकेका पार्टी सभापति शेरबहादुर देउवाकै सदा सहायतामा पौडेललाई देशको सर्वोच्च सम्मानको पद मिलेको छ नेता पौडेल दुई हजार सत्र सालमा तत्कालीन प्रधानमन्त्री बिपी कोइरालालाई राजा महेन्द्रले जेल हालेपछि राजनीतिमा प्रवेश गर्नुभएको थियो दुई हजार अठारमा सञ्चालित सशस्त्र क्रान्तिमा सहभागिता जनाउनुभएका पौडेल दुई हजार उन्नाइस सालको स्वतन्त्र विद्यार्थी आन्दोलनका अभियन्ता मानिनुहुन्छ दुई हजार सरस्वती क्याम्पसमा विद्यार्थी युनियन सभापति दुई हजार प्रजातान्त्रिक समाजवादी युवा लिगका महासचिव भन्दा दुई हजार नेपाल विद्यार्थी सङ्घको संस्थापक केन्द्रीय सदस्य बन्नुभयो विद्यार्थी राजनीति छोडेर रा, दुई हजार चालिसमा काङ्ग्रेसको केन्द्रीय प्रचार प्रसार समिति संयोजक बन्नुभएका पौडेल दुई हजार चौवालिस सालमा काङ्ग्रेसको केन्द्रीय सदस्य बन्नुभएको थियो दुई हजार अडचालिस सालमा संसदीय यात्रा सुरु गर्न तनहुँ एकका जनताले बाटो खोलिदिए संसदको पहिलो यात्राबाट नै स्थानीय विकास र कृषि मन्त्री भन्दा दोस्रो पटक सांसद सांसदभन्दा सभामुख बन्नुभयो दुई हजार एकाउन्न सालको मध्यावधिक निर्वाचनमा तनहुँ दुईबाट विजय भएपछि दुई हजार एकाउन्न पुजदेखि दुई हजार पचपन्न चैत्रसम्म सभामुख बन्नुभयो दुई हजार छप्पन्नमा तनहुँ दुईबाटै निर्वाचित भएर दुई हजार सन्ताउन्नमा उपप्रधान गृह तथा सञ्चार मन्त्री दुई हजार उनासाठीमा शान्ति मन्त्री बन्नुभयो दुई हजार बैसठी सालमा पौडेल काङ्ग्रेसको महामन्त्री बन्नुभयो दुई हजार त्रिसठी सालमा शान्ति तथा पुनर्निर्माण मन्त्री हुँदा दुई हजार चौसठी सालमा काङ्ग्रेसको उपसभापति बन्नुभयो पहिलो संविधान सभा निर्वाचनमा तनहु दुईबाट निर्वाचित हुँदा दुई हजार पैँसठी सालमा काङ्ग्रेस संसदीय दलका नेता बन्नुभयो तर संसदीय दलको यात्रा पौडेललाई सुखद भएन दुई हजार सडसठी सालमा प्रधानमन्त्रीमा सत्र पटक उम्मेद्वार बन्नुभएका पौडेलको राजनीतिक जीवनमा नै सबैभन्दा बिर्सन लायक समय बन्यो माओवादीका पुष्पकमल दाहाल एमालेका झलनाथ खनालसँग आठ पटक र बाँकी दाहालसँग पौडेल पराजित हुनुभयो दुई हजार सत्तरीमा संविधान सभाको दोस्रो निर्वाचन तनहुँ दुईबाट विजय हुनुभयो भने सोही समयमा तत्कालीन पार्टी सभापति सुशील कोइरालाको निधनपछि उहाँ कार्यवाहक सभापति बन्नुभयो तर सोही वर्ष भएको पार्टीको तेह्रौँ महाधिवेशनमा शेरबहादुर देववासँग सभापति पदमा पराजित हुनुभयो त्यस्तै दुई हजार चौहत्तरको निर्वाचनमा तनहौँ एकमा पनि पौडेल पराजित हुनुभयो चौधौँ महाधिवेशनको पूर्व सन्ध्यासम्म देउवाका कट्टर आलोचक पौडेल चौधौँ महाधिवेशनमा भने मौन बस्नुभयो सोही समयमा देउवाले पौडेललाई राष्ट्रपति बनाउने आश्वासन दिएको बताइन्छ चौधौँ महाधिवेशनबाट देउबाका सबैभन्दा नजिक देखिनुभएका पौडेल यो पटक तनहुँ एकबाट प्रतिनिधिसभा सदस्य निर्वाचित हुनुभएको थियो करिब तेह्र वर्ष जेल जीवन बिताउनुभएका पौडेलले त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तर र संस्कृत साहित्यमा शास्त्री गर्नुभएको छ नेपालमा विगत तीन कार्यकालमा बनेका दुई राष्ट्रपति संविधानले दिएको भूमिका निर्वाह गर्न नसकेको भनेर विवादमा परेको पृष्ठभूमिमा देशको तेस्रो राष्ट्रपति बन्नुभएका रामचन्द्र पौडेलमाथि उहाँले प्रतिबद्धता जनाएनसार नै संविधानको संरक्षक र पालनकर्ताको वास्तविक भूमिकामा रहने जिम्मेवारी र रह। चुनौती छ सुभाष नेौला काठमाडौँ